So you are heartily welcome to our second lecture of rotational motion है। पहिलो लेक्चरमा चाहिँ हामीले पहिलो लेक्चरमा एज यु नो भेरी वेल हामीले चाहिँ थ्योरेटिकल पार्ट्सहरु सम्पूर्ण कम्प्लिट गरेको थियौ हैन। तपाईहरुले मैले अगाडि पनि भनेको थिए यो च्याप्टरबाट चाहिँ 5 मार्क्स को कभर हुन्छ है, इन्क्लुडिङ क्वेशन्स मतलब इन्क्लुडिङ ओल्ड इज गोल्ड है। अब मैले हिजो जुन थ्योरेटिकल पार्ट्सहरु भने त्यसमा डेरिभेसन्सहरु पनि इन्क्लुडेड थियो जुन 3 मार्क्समा सोध्ने गर्छ है। अनि त्यसपश्चात चाहिँ हाम्रो 2 मार्क्समा सर्ट क्वेशन्सहरु त्यो गिभ रिजन टाइपको, अनि अर्को चाहिँ हाम्रो न्यूमेरिकल प्रब्लम्सहरु 3 मार्क्समा सोधिदिन सक्छ है। सो आज चाहिँ हामी ओल्ड इज गोल्ड को के क्वेशन्सहरु प्र्याक्टिस गर्ने छौं। म तपाईहरुलाई कम्प्लिट त हैन तर त्यो के भन्छ जस्तै एउटा टाइपको क्वेशन गरिदिन्छु, दोस्रो टाइपको क्वेशन गरिदिन्छु, त्यस्तै 9-10 टाइपको क्वेशन गरिदिन्छु, त्यहीबाट क्वेशन्सहरु फस्छ है एक्जाममा ल। सपोज अब क्वेशन्स XYZ छ भने त्यसैलाई ABC भनेर क्वेशन आउँछ है, प्याटर्न चाहिँ सेम हुन्छ ल। त्यो टाइपले म तपाईहरुलाई कम्प्लिट गरिदिन्छु। सो नो नीड टु वरी ल। अब सो विदाउट एनी डिले लेट्स बिगिन आवर क्लास है। लेट्स बिगिन आवर क्लास। सो योर फर्स्ट क्वेशन इज तपाई त्यहाँ स्क्रिनमा क्वेशन हेर्न सक्नुहुनेछ है। त्यहाँ क्वेशन के छ भने नि पहिले हामी क्वेशनलाई बुझौँ ल कति मार्क्स को के हो भनेर है। फर्स्टमा तपाईहरुले मैले एज यु नो मैले अगाडि पनि भनेको थिए तपाईहरुलाई हैन, क्वेशन्स हिजो डिस्कसन गर्दाखेरि तपाईहरुले चाहिँ यसरी सोधिन सक्छ है। जस्तै क्वेशन नम्बर 1 भयो हैन, 1 को A भयो, B भयो, C भयो है। यसमा चाहिँ 2 मार्क्स 2 मार्क्स 1 मार्क्स अथवा 1 मार्क्स 1 मार्क्स 3 मार्क्स गरेर जसरी पनि सोधिन सक्छ, डिपेन्ड्स अपन क्वेशन है। क्वेशन कस्तो टाइपको छ दैट डिपेन्ड्स। ओके सो यसै प्रकारले ठ्याक्कै त्यसै प्रकारले नै क्वेशन आज दिइरहेछ तपाईहरुलाई। सो फर्स्ट अफ अल त्यहाँ क्वेशन हेर्नु होला। व्हाट डू यू मीन बाइ मोमेन्ट अफ इनर्शिया है। 1 मार्क्समा सोधिरहेछ, 1 मार्क्समा व्हाट डू यू मीन बाइ मोमेन्ट अफ इनर्शिया भनेर भेरी सिम्पल, धेरै सजिलो छ है। सो मैले तपाईहरुलाई हिजो पनि भनेको थिए, यही कुरा भनेको थिए कि मोमेन्ट अफ इनर्शिया भनेको कुरा बुझ्नुस् ल। मोमेन्ट अफ इनर्शिया भनेको सिम्पली मैले के भनेको थिए तपाईहरुलाई भने कुनै पनि बडी, ठीक छ, कुनै पनि बडी रोटेशनल मोसनलाई रेसिस्ट गर्न खोज्ने प्रोपर्टीलाई नै के भनिन्छ, मोमेन्ट अफ इनर्शिया भनिन्छ। र इट इज कम्प्याटिबल टु मास इन लिनियर मोसन है। रोटेशनल मोसनमा हामीले मोमेन्ट अफ इनर्शिया युज गर्ने र कम्प्याटिबली हामीले चाहिँ त्यसलाई माससँग कम्पेयर गर्ने इन ट्रान्सलेटरी अथवा लिनियर मोसन हो के हैन। अनि मैले मोमेन्ट अफ इनर्शियालाई के भनेको थिए, द प्रोपर्टी है, द प्रोपर्टी of a body, the property of a body to resist the rotational motion, ठीक छ, is called के भन्नुस् त, is called moment of inertia हो के न। मैले हिजो तपाईहरुलाई सिकाएको थिए यो कुरा फर्स्ट लेक्चरमा थ्योरेटिकल कम्प्लिट वन शटमा है। थ्यांक यू। द प्रोपर्टी अफ बडी टु रेसिस्ट द रोटेशनल मोसन इज कल्ड मोमेन्ट अफ इनर्शिया है। अथवा एंगुलर मोसनमा अथवा रोटेशनल मोसनमा, ठीक छ, द इनर्शिया पोसेस्ड बाय अ बडी, द इनर्शिया पोसेस्ड बाय अ बडी ओके ड्यूरिङ रोटेशनल मोसन इज कल्ड मोमेन्ट अफ इनर्शिया भन्न पनि पाइयो, ठीक छ हैन। किनभने मोमेन्ट भनेको के हो, टर्निङ इफेक्ट हो। टर्निङ इफेक्ट कहाँ आउँछ, रोटेशनल मोसनमा आउँछ र त्यसकै इनर्शियालाई नै के भनेको, मोमेन्ट अफ इनर्शिया भनेको है त ल। अब दोस्रो क्वेशनमा जाउँ। स्टेट प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम। यो त भेरी सिम्पल, मैले तपाईहरुले हिजो पढाएको थिए हैन। प्रिन्सिपल ल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम तपाईहरुलाई मैले भनेको थिए होला है। यो तपाईहरुले सार्नु होला है। प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टमलाई हामीले लिनियर मोमेन्टमसँग कम्पेयर गरेर गर्न सक्छौं। जस्तै लिनियर मोमेन्टममा के भने थियो भने इफ नो एक्सटर्नल फोर्स एप्लाई गरिरहेको छैन भने है, एक्सटर्नल फोर्स एप्लाई गरिरहेको छैन भने इनिशियल लिनियर मोमेन्टम इज इक्वल टु फाइनल लिनियर मोमेन्टम बराबर हुन्छ। लिनियर मोमेन्टम डज नट गेट चेन्ज्ड है, आई मीन इट रिमेन्स कन्जर्भड आफ्टर कोलिजन। त्यसै गरी फोर्सको ठाउँमा हामीले के युज गर्ने, टर्क युज गर्ने। सो इन एब्सेन्स अफ एक्सटर्नल टर्क है, हामीले के भन्ने त, इन एब्सेन्स अफ एक्सटर्नल टर्क ओके द एंगुलर मोमेन्टम, इनिशियल एंगुलर मोमेन्टम इज इक्वल टु फाइनल एंगुलर मोमेन्टम हैन र। इनिशियल एंगुलर मोमेन्टम इज इक्वल टु के अरे, इज इक्वल टु फाइनल एंगुलर मोमेन्टम। सो दिस इज
यो के भयो त हाम्रो इनिशियल एंगुलर मोमेन्टम इज इक्वल टु फाइनल एंगुलर मोमेन्टम. This becomes your law of conservation of angular momentum. यसैलाई ल्याङ्ग्वेज मा लेख्दाखेरि हामीले कसरी लेख्न सक्छौं त? हेर्नुस् ल, यसैलाई हामीले ल्याङ्ग्वेज मा लेख्ने प्रयास गरौँ ल. ल्याङ्ग्वेज मा लेख्ने प्रयास गरौँ त. यहाँ हेर्नुस्, हामीले यसलाई कसरी कन्क्लुड गर्न सक्छौं? In absence of any external torque, in absence of any external torque, the initial अथवा original, ठीक छ, the initial angular momentum, the initial angular momentum of a body remains equal as of final angular momentum, ठीक छ, momentum in rotational motion. in के भन्नुस् त? in rotational motion. र यसलाई अझै अलिकति हामीले म्याथमेटिकली पनि हेराइदिउँ ल. म्याथमेटिकली पनि हेराइदिँदाखेरि अझै दामी हुन्छ है. इनिशियल एंगुलर मोमेन्टम L1 इज इक्वल टु फाइनल एंगुलर मोमेन्टम L2. अनि एंगुलर मोमेन्टम को एक्सप्रेसन के हो त? I ओमेगा. सो I1 ओमेगा 1 इज इक्वल टु I2 ओमेगा 2 है. I2 ओमेगा 2 इनिशियल एंगुलर मोमेन्टम इज इक्वल टु फाइनल एंगुलर मोमेन्टम, ठीक छ. यसैलाई अझै लेख्दाखेरि हामीले के लेख्न सक्छौं त? और I1 by I2 is equal to omega 2 by omega 1, हैन र? omega 2 by omega 1. Therefore I is inversely proportional to omega भयो, ठीक छ. जब मोमेन्ट अफ इनर्शिया घट्छ तब एंगुलर भेलोसिटी बढ्छ रोटेशनल मोशन मा कुनै पनि बडीको. र इन मोमेन्ट अफ इनर्शिया बढ्दाखेरि मोमेन्ट अफ इनर्शिया बढ्दाखेरि चाहिँ के हुन्छ? एंगुलर भेलोसिटी घट्छ रोटेशनल मोशन मा है. यो कुरालाई कन्क्लुड गर्ने कुन लले हो? प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम, ठीक छ. केही पनि गाह्रो छैन. र आई बढ्यो कि घट्यो भनेर हामीले कसरी हेर्ने? आर बाट हेर्ने. I equals to mr square, हैन? mr square. So I becomes directly proportional to r square, ठीक छ. सो r लाई डिटरमाइन गर्छ मोमेन्ट इनर्शिया, मोमेन्ट अफ इनर्शिया घटिरहेछ कि बढिरहेछ है. ल, यो भइहाल्यो तपाईलाई क्वेशन, ठीक छ. 1 र 2 को क्वेशन भइहाल्यो. अब क्वेशन नम्बर सी चाहिँ हाम्रो मेन हो, 3 मार्क्स को क्वेशन हो, ठीक छ. 3 मार्क्स को क्वेशन यही हामीलाई सोधिरहेछ है. 3 मार्क्स को न्यूमेरिकल एउटा. सो यो न्यूमेरिकल सल्भ गरौँ है. यसलाई स्क्रिनशट गर्नु होला सबैले. ल, यसलाई मैले स्पेस दिए हजुरलाई, यो स्क्रिनशट गर्नु होला है. ल, आई गेस भयो होला है. ल, नेक्स्ट मा हामी मुभ गरौँ. नेक्स्ट तिर मुभ गरौँ. ल, यो क्वेशन पहिले पढ्नुस् ल. यहाँ स्पेस दिएको छ हामीलाई क्वेशन सल्भ गर्नलाई. यो अ डिस्क अफ मोमेन्ट पुरा बुझ्नुस् ल पहिले. अ डिस्क अफ के अरे? अ डिस्क अफ मोमेन्ट अफ इनर्शिया 5 into 10 power minus 4 kg meter square. के अरे? 5 into 10 power minus 4 kg meter square is rotating. is के अरे? is rotating freely about the axis through the center at 40 rpm. यो क्वेशन बुझ्ने प्रयास गर्नु होला है. यो मैले अन्डरलाइन गरिरहेको छु, यो भ्यालुहरु हो, गिवन भ्यालुहरु है. is rotating freely about the axis through the center at 40 rpm. Calculate the new revolution per minute. New revolution per minute if some wax of mass 0.02 kg dropped gently on the disc 0.08 meter from the axis, ठीक छ. अब यहाँ थ्योरीको बेसिसमा हामीले के गर्न सक्छौं त? यसलाई बुझ्न सक्छौं, कन्सेप्ट बुझ्न सक्छौं थ्योरीको बेसिसमा. बिकज विदाउट थ्योरी नथिङ इज पोसिबल. अ डिस्क अफ मोमेन्ट अफ इनर्शिया गिवन भ्यालु के छ यहाँ हेर्नुस् ल. गिवन भ्यालु हेर्नुस् ल. गिवन भ्यालु डिस्क अफ मोमेन्ट अफ इनर्शिया यति. मोमेन्ट अफ इनर्शिया गिवन भ्यालु के छ? मोमेन्ट अफ इनर्शिया. सबैभन्दा पहिले तपाई गिवन भ्यालु लेख्न जान्नु होला है. अनि क्वेशन आफै सल्भ हुन सक्छ. गिवन भ्यालु हेरेर लाग्न सक्छ, हामी थाहा गेस गर्न सक्छौं के कुन फर्मुला एप्रोप्रिएट हुन्छ. 5 into 10 power minus 4 kg meter square, ठीक छ. मास mr स्क्वायर हो नि त, त्यही भएर युनिट के भयो त? kg meter square. इज रोटेटिङ फ्रीली, ठीक छ. डिस्क भनेको के हुन्छ? एउटा त्यो क्यासेट हुन्छ नि, क्यासेट डीवीडी प्लेयर, त्यो डिस्क भनिन्छ है. त्यस्तै हुन्छ डिस्क. इज रोटेटिङ फ्रीली अबाउट द एक्सिस थ्रु द सेन्टर एट 40 rpm.
40 आरपीएम भनेको रिभोल्युसन पर मिनेट है। आरपीएम भनेको के अरे केटाकेटी हो, आरपीएम भनेको रिभोल्युसन पर मिनेट, नबिर्सिनु होला है, रिभोल्युसन पर मिनेट है, रिभोल्युसन पर मिनेट, एम एम छ नि त त्यही भएर है मिनेट। अब यसलाई हामीले सेकेन्डमा पनि कन्भर्ट गर्दा भयो है, अथवा आरपीएम इन मिनेट नै सोधेको छ, लिभ एज इट इज, के फरक पर्दैन, ठीक छ। रिभोल्युसन पर मिनेट भनेको हाम्रो फ्रिक्वेन्सी हो ल, के हो त फ्रिक्वेन्सी, बिकज फ्रिक्वेन्सी इज डिफाइन्ड एज द रिभोल्युसन पर सेकेन्ड अथवा रिभोल्युसन पर युनिट टाइम, साइकल पर युनिट टाइम, 1 बाई टाइम भनेको फ्रिक्वेन्सी भन्छौँ नि हामी, त्यही भएर यो के भयो त हाम्रो फ्रिक्वेन्सी भयो। सो गिवन के भयो त अर्को फ्रिक्वेन्सी F इक्वल्स टू कति दिएछ 40 आरपीएम, 40 आरपीएम। हामीलाई के भनेको छ त अर्को फ्रिक्वेन्सी निकालौं भनिरहेछ है, अर्को फ्रिक्वेन्सी न्यू रिभोल्युसन पर मिनेट भनेपछि यसलाई हामीले F1 मान्दियौ, यसलाई F1 मान्दियौ इनिशियल फ्रिक्वेन्सी है, भनेपछि फाइनल फ्रिक्वेन्सी कति हुन्छ, यो इनिशियल भइहाल्यो है। अब फाइनल फ्रिक्वेन्सी हामीलाई के भनिरहेछ त निकाल्न भनिरहेछ, फाइनल फ्रिक्वेन्सी F2 इक्वल्स टू व्हाट है, दुईवटा फ्रिक्वेन्सी भएपछि एउटा फाइनल हुन्छ एउटा इनिशियल हुन्छ, डेफिनेटली F1 F2 हुन्छ है, यसमा केही दुई मत छैन, हामीले फाइनल फ्रिक्वेन्सी निकाल्नु पर्ने छ। अनि के भन्छ क्याल्कुलेटर, इफ सम वैक्स अफ मास कति दिइरहेछ भन्नुस् त, मास m इक्वल्स टू 0.02 केजी, युनिट पनि हेर्नु होला है, युनिट पनि म्याटर गर्छ है, सबै एसआई युनिटमै होस्। ड्रप जेन्टली अन द डिस्क 0.08 मिटर फ्रम द एक्सिस, सो दिस बिकम्स यो आर, तपाईले थ्योरीमा पढ्नुभएको छ, एक्सिस भन्दा डिफरेन्ट डिस्टेन्समा हुनेलाई हामी के भन्छौं आर भनेको छौं है। आर भनेको आर को भ्यालु कति छ त, डिस्टेन्स फ्रम एक्सिस लाई हामी आर भन्छौं, स्मल आर, जसको भ्यालु कति छ त 0.08 मिटर छ है, 0.08 मिटर रहेको छ। अब हामीलाई के छ भने कुरा चाहिँ इनिशियल मोमेन्ट अफ इनर्शिया यति छ, ठीक छ, फाइनल मोमेन्ट अफ इनर्शिया निकालियो भने बल्ल हाम्रो फाइनल फ्रिक्वेन्सी निस्किन पाउँछौं है, निकाल्न पाउँछौं। सो यसलाई मैले I1 मान्दिए है साथी हो, यसलाई मैले के मान्दिए I1 मान्दिए है। सो मैले यदि फाइनल मोमेन्ट अफ इनर्शिया निकाल्न सक्यो भने अनि बल्ल मैले फाइनल फ्रिक्वेन्सी पनि निकाल्न सक्छु बाइ युजिङ ल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम, बिकज ल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम ले के भन्छ, I ओमेगा इक्वल्स टु कांस्टेंट, दैट इज I1 ओमेगा 1 इक्वल्स टु I2 ओमेगा 2, I1 छदै छ, ओमेगा 1 भनेको 2 पाई f1, फ्रिक्वेन्सी इनिशियल फ्रिक्वेन्सी छदै छ हैन। यदि हामीलाई अब के चाहियो त, चाहियो हामीलाई ओमेगा 2 निकाल्नु पर्ने f2 हैन, त f2 निकाल्नलाई हामीलाई I2 आयो भने त सकिहाल्यो नि कहानी, हो कि हैन। यति मात्र छ नि त हामीलाई टेन्सन भनेको, I2 निकाल्न सक्नु पर्यो। सो I2 भनेको हामीले कसरी निकाल्ने होला है, I2 भनेको हामीले कसरी निकाल्न सक्छौं, बाइ युजिङ कुन एउटा थ्योरम छ हामीसँग है, एउटा हामीसँग के छ थ्योरम छ, प्यारेलल एक्सिस थ्योरम है, के छ त प्यारेलल, बाइ युजिङ प्यारेलल एक्सिस थ्योरम है, हामी युज गरौँ प्यारेलल एक्सिस थ्योरम। यहाँ हेर्नुस् त, यहाँ हेर्नु, बाइ युजिङ है प्यारेलल एक्सिस थ्योरम है, किनभने नि यसलाई शिफ्ट गरिरहेछ क्या, एक्सिसबाट के गरिरहेछ त त्यो डिस्कलाई शिफ्ट गरिरहेछ है। शिफ्ट गर्नुको अर्थात के भयो त, नयाँ मोमेन्ट अफ इनर्शिया आउनु हो, इनिशियल मोमेन्ट अफ इनर्शिया र फ्रिक्वेन्सी यति थियो, त्यसलाई शिफ्ट गरेपछि प्यारेलली शिफ्ट गरेपछि कति आउँछ त मोमेन्ट अफ इनर्शिया है, I2 इक्वल्स टु कति आउँछ, यो हाम्रो थ्योरम नै हो, I2 इक्वल्स टु इनिशियल मोमेन्ट अफ इनर्शिया प्लस mr स्क्वायर है, इनिशियल मोमेन्ट अफ इनर्शिया प्लस mr स्क्वायर, यो जुन मास जुन छ वैक्स को, ठीक छ, यो जुन वैक्स को मास जुन छ इन्टु डिस्टेन्स कति छ, ठीक छ, त्यसकै यसरी जोडेर हामी के निकाल्न सक्छौं त फाइनल मोमेन्ट अफ इनर्शिया बाइ युजिङ प्यारेलल एक्सिस थ्योरम। यो प्यारेलल एक्सिस थ्योरम बुझ्दा पनि भयो है, याद गर्दा पनि भयो। सो हामीले के गर्न सक्छौं, I2 इक्वल्स टु I1 कति छ हामीलाई 0.5 * 10 पावर -4 है, प्लस mr स्क्वायर हैन, mr स्क्वायर मास 0.02 इन्टु r स्क्वायर भनेपछि r कति छ त 0.08 को स्क्वायर, ठीक छ, 0.08 को स्क्वायर। यति गर्दाखेरि हाम्रो I2 को भ्यालु आउँछ, I2 को भ्यालु आउँछ है, I2 को भ्यालु आयो भने ठीक छ, I2 को भ्यालु आउँछ। अब
I2 को भ्यालु आई अब यसमा हामी क्याल्कुलेटर युज गरौँ न कति कति आउँछ क्याल्कुलेटर वी हैव क्याल्कुलेटर हियर है हामी क्याल्कुलेटर युज गरेर हेरौँ न कति कति आउँछ है क्याल्कुलेटर आयो कि आएन यहाँ देखिरहेछ तर यहाँ आएन आएन यहाँ क्याल्कुलेटर ल ठिकै छ तपाईँ क्याल्कुलेट गर्नुहोस् हैन तपाईँ क्याल्कुलेट गर्नुहोस् कति आउँछ है I2 को भ्यालु आउँछ त्यसपछि हामीलाई निकाल्नु पर्ने फाइनल फ्रिक्वेन्सी हैन अब यहाँ हेर्नु ल हियर हामीलाई प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम बाट के थाहा छ भने I1 ओमेगा 1 इक्वल्स टु के छ त I2 ओमेगा 2 हो के न I1 ओमेगा 1 इक्वल्स टु I2 ओमेगा 2 हैन अब यहाँ हेर्नु ल मैले अब के गर्ने ओमेगा I1 इन्टु ओमेगा 1 भनेको कति छ 2 पाई f1 हुन्छ हो के न 2 पाई f1 इक्वल्स टु I2 को I2 अनि ओमेगा 2 को के हुन्छ 2 पाई f2 हुन्छ हो के न सिम्पल छ अब यहाँबाट निकाल्नु पर्ने हामीले f2 हामीसँग सबै भ्यालुहरु छदैछ 2 पाई क्यान्सल भइहाल्यो टेन्सन भएन हैन 2 पाई र 2 पाई क्यान्सल भयो हैन अब भनेपछि हामीले f2 भनेको कति आउँछ यहाँबाट f2 इक्वल्स टु कति आउँछ I1 f1 डिवाइड बाइ I2 हैन यहाँबाट हाम्रो के आयो त फाइनल फ्रिक्वेन्सी f2 आयो सजिलै आयो यहाँ हेर्नुस् ल केही पनि गाह्रो छैन f2 हामीलाई यहाँबाट सजिलै आउँछ f2 इक्वल्स टु यति rpm रिभोल्युसन पर मिनेट आउँछ है किनभने I1 छदैछ हामीलाई I1 को भ्यालु 5 into 10 power minus 4 f1 हामीसँग छदैछ 40 rpm अनि I2 हामीले यहाँ निकालेकै छौं यहाँबाट हामीलाई के हुन्छ त मज्जाले आन्सर आउँछ सजिलै तरिकाले ल यसलाई स्क्रिनशट गर्नु होला सबैले स्क्रिनशट गर्नु होला मैले स्पेस दिए ठाउँ दिए त्यहाँ स्क्रिनशट गर्नु होला भ्यालुहरु चाहिँ आफैले तपाईहरु त्यो गर्न सक्नुहुन्छ है भ्यालु चाहिँ आफैले तपाईहरु पुट अप गर्न सक्नुहुन्छ क्लास 12 को स्टुडेन्टले क्याल्कुलेसन आफै जान्नु पर्दछ है ल यसको आन्सर चाहिँ कति हुन्छ भने नि फाइनल आन्सर चाहिँ यसको म लेखिदिन्छु आन्सर 32 rpm हुन्छ चेक गर्नु होला है आन्सर चाहिँ यसको 32 rpm हुन्छ है त ल 32 rpm आन्सर फाइनल आन्सर आउँछ यसको चेक गरेर तपाईहरु म्याच गर्नु होला आन्सर चाहिँ ल आई गेस यो स्क्रिनशट भयो होला है सो लेट्स मुभ टु आवर नेक्स्ट क्वेशन अर्को क्वेशन तिर हामी जाउँ अर्को क्वेशन आयो ल अर्को क्वेशन हामीलाई यस प्रकार छ तपाईहरु हेर्न सक्नुहुन्छ है नेक्स्ट क्वेशन हामीले यसरी हेर्न सक्छौं कन्स्ट्यान्ट टर्क अफ 500 नैनोमिटर अरे न्यूटन मीटर है यो न्यूटन मीटर हो टर्न्स अ व्हील व्हिच हैज मोमेन्ट अफ इनर्शिया 20 kg मीटर स्क्वायर अबाउट इट्स सेन्टर find the angular velocity find the angular velocity के भन्छ find the angular velocity gained in 2 seconds okay and the kinetic energy gained ठीक छ and the kinetic energy gained ल यो क्वेशन तपाईहरुलाई दिएको छ क्वेशनले ठीक छ अब कसरी गर्ने होला है कसरी गर्ने सो अलिकति बुझ्नु पर्यो है सो अलिकति तपाईहरुले बुझ्नु पर्यो क्वेशन अ कन्स्ट्यान्ट टर्क ठीक छ टर्क एप्लाई गरिरहेछ ठीक छ टर्क भनेको तपाईहरुलाई थाहा भएकै कुरा हो मैले थ्योरीमा भनेकै हो 500 न्यूटन मीटर सरी नैनोमिटर भन्न आउँछ न्यूटन मीटर टर्न्स अ व्हील व्हिच हैज तपाईहरुलाई थाहा छ नि टर्क एप्लाई गर्न के को लागि टर्निङ इफेक्ट को लागि मोमेन्ट एप्लाई गर्न लागि हामीले के युज गर्ने टर्क युज गर्ने है सो टर्क इज युजिङ फर रोटेटिङ अ बडी भनेपछि इट टर्न्स अ व्हील लाई टर्न गर्न चक्का गाडीको चक्का हुन्छ नि व्हील ठीक छ व्हिच हैज मोमेन्ट अफ इनर्शिया कति 20 kg मीटर स्क्वायर गिवन भ्यालु लेख्न सुरु गर्दै हाल्ने हो के हामीले क्वेशन हेर्ने पढ्ने अनि गिवन भ्यालु लेख्ने कन्स्ट्यान्ट टर्क कति छ त TORQUE टर्क टाउ इक्वल्स टु टाउ उल्टो जे सिम्बल हुन्छ इक्वल्स टु 500 न्यूटन मीटर हैन 500 न्यूटन मीटर टर्न्स अ व्हील कुरा बुझ्नुस् त टर्न्स अ व्हील व्हिच हैज मोमेन्ट अफ इनर्शिया कति छ साथीहरु मोमेन्ट अफ इनर्शिया I इक्वल्स टु कति छ त I इक्वल्स टु 20 kg मीटर स्क्वायर है अबाउट इट्स सेन्टर फाइन्ड द एंगुलर वेलोसिटी गेन इन 2 seconds and the kinetic energy gain हामीलाई के निकाल्न भन्दैछ एंगुलर वेलोसिटी ठीक छ एंगुलर वेलोसिटी ओमेगा इक्वल्स टु व्हाट ठीक छ आफ्टर 2 seconds टाइम कति भन्नेछ टाइम t इक्वल्स टु 2 seconds स्मल t र क्यापिटल t मा फरक थाहा होला तपाईहरुलाई स्मल t भनेको टाइम टेकन हो क्यापिटल t भनेको टाइम पिरियड हो पीरियड र टाइम मा फरक छ
है त। ल अर्को के भनिरहेछ हामीलाई काइनेटिक एनर्जी गेन, ठीक छ, काइनेटिक एनर्जी गेन्ड, ठीक छ। यो दुईटा कुरा हामीलाई निकाल्नु पर्ने 3 मार्क्स को क्वेशन है, इक्वल्स टु व्हाट, यो दुईटा कुरा हामीलाई निकाल्नु पर्ने छ। सो अब यहाँ हेर्नुस् ल, यो क्वेशनमा हामीलाई खासमा गर्ने त गर्ने कसरी हैन, गिवन भ्यालुहरु लेख्यौं हामीले। हामीलाई सबैभन्दा पहिले इक्वेसन अफ मोसन मैले तपाईहरुलाई हिजो कम्पेयर गरेर पनि पढाएको थिए हैन। जस्तै यहाँ हेर्नु ल, सजिलो छ, केही पनि गाह्रो छैन। हियर हामीलाई जस्तै कि v इक्वल्स टु u प्लस 80 हैन, यसरी बुझ्नु ल, यसरी म यहाँ देखाइदिन्छु। v इक्वल्स टु के थाहा छ फर्मुला, v इक्वल्स टु u प्लस 80, ठीक छ। अब मैले कम्पेयर गर्दाखेरि लिनियर मोसन र एंगुलर मोसनमा कम्पेयर गर्दाखेरि हैन, लिनियर मोसन र एंगुलर मोसनमा कम्पेयर गर्दाखेरि ठीक छ, के भन्न सक्छु त, यो v फाइनल भेलोसिटी भनेको ओमेगा, इनिशियल भेलोसिटी भनेको ओमेगा नॉट, ठीक छ, अनि यो एक्सेलरेसन भनेको अल्फा, एंगुलर एक्सेलरेसन टाइम को टाइम, t को t जस्ताको तस्तै है। हामीले निकाल्नु पर्ने छ एंगुलर भेलोसिटी आफ्टर 3 सेकेन्ड, आफ्टर सर्टेन टाइम 2 सेकेन्ड हैन, भनेपछि फाइनल भेलोसिटी निकाल्नु पर्ने हैन र, अनि फाइनल भेलोसिटी निकाल्नु पर्ने। अनि अब यहाँ हेर्नु ल, हामीसँग अल्फा छैन, टाइम त छ 2 सेकेन्ड्स, अल्फा त छैन हैन। अल्फा निकाल्नलाई हामीले के गर्नुपर्छ त, अल्फा निकाल्न फर्मुला यहाँ हेर्नुस् ल, जस्तै फोर्स इक्वल्स टु मास इन्टु एक्सेलरेसन, सबै तपाईले लिनियर मोसन सँगै कम्पेयर गरेर फर्मुला निस्किन्छ है। त टाउ इक्वल्स टु के हुन्छ यसको ठाउँ, टाउ इक्वल्स टु आई अल्फा हुन्छ है। तपाईलाई आई को भ्यालु दिएको छ, टी को भ्यालु, टाउ को भ्यालु दिएको छ, अल्फा पनि निस्किन्छ। सो यहाँ हेर्नु सजिलो छ, टाउ इक्वल्स टु के गर्ने, टाउ इक्वल्स टु आई अल्फा, अब यहाँबाट के हुन्छ तपाईलाई अल्फा निस्किन्छ। अल्फा भनेको कति आउँछ, टाउ कति छ 500 है, अनि आई कति छ, आई को भ्यालु कति छ, टाउ बाइ आई हुन्छ, आई को भ्यालु 20, भनेपछि अल्फा कति आउँछ, 0 क्यान्सल 25 रेडियन पर सेकेन्ड स्क्वायर हैन, सजिलै आयो, 25 रेडियन पर सेकेन्ड स्क्वायर आयो, कति सजिलो छ है। 25 रेडियन पर सेकेन्ड स्क्वायर आयो, के को भ्यालु आयो त तपाईलाई, यो अल्फा को भ्यालु आयो, ठीक छ। अब तपाईलाई अल्फा को भ्यालु आइसकेपछि बुझ्नु ल, अल्फा को भ्यालु आइसकेपछि अब के गर्ने होला त, हामीले यसमा पुट गरौँ, यो ओमेगा को भ्यालु पुट गरौँ है, ओमेगा निकालौँ। यहाँ हेर्नु, अल्सो हामीलाई के थाहा छ फर्मुला, ओमेगा इक्वल्स टु ओमेगा नॉट प्लस अल्फा टी, ठीक छ। एज इट स्टार्ट्स फ्रम रेस्ट, ओके, रेस्टबाट सुरु भएको कारणले हाम्रो इनिशियल भेलोसिटी 0 हुन्छ, त 0 भयो भने ओमेगा इक्वल्स टु के हुन पुग्छ, अल्फा टी हैन। हेर्नुस् त, अल्फा इक्वल ओमेगा इक्वल्स टु कति भयो त, ओमेगा इक्वल्स टु अल्फा को भ्यालु 25 इन्टु टी को भ्यालु कति छ 2 सेकेन्ड्स बनिरहेछ हैन, भनेपछि कति आयो त ओमेगा इक्वल्स टु 50 रेडियन पर सेकेन्ड आयो। कति आयो साथीहरु, 50 रेडियन पर सेकेन्ड आयो। सजिलो छ, ओमेगा को भ्यालु आयो। अब निकाल्नु पर्ने के, काइनेटिक एनर्जी गेन, सजिलो, भेरी इजी हैन। अल्सो अगेन के गर्ने त, फेरि कम्पेयर गर्नुस् न यार, के गाह्रो छ, काइनेटिक एनर्जी इक्वल्स टु 1/2 mv स्क्वायर। सो अब यो रोटेशनल मोसनमा हाम्रो काइनेटिक एनर्जी को फर्मुला के बन्न पुग्छ, 1/2 m को ठाउँमा i, v को ठाउँमा ओमेगा स्क्वायर। के गाह्रो छ, छैन। काइनेटिक एनर्जी गेन कति हुन्छ, हाफ i ओमेगा स्क्वायर, हाफ i को भ्यालु कति छ, i को भ्यालु 20, ओमेगा कति आयो यहाँबाट 50 को स्क्वायर हैन। यति गर्नुस्, कति आउँछ भ्यालु, कति आउँछ क्याल्कुलेट गर्नुस्, कति आउँछ जुलमा आउँछ है, कति आउँछ त जुलमा आउँछ। ल यो सबै तपाई नोट डाउन गर्नु होला, स्क्रिनशट गर्नु होला। यो चाहिँ तपाईलाई मैले हिन्ट दिएको है, हिन्ट यतापट्टि चाहिँ हिन्ट छ सबै, ठीक छ। हिन्ट भन्नाले त्यो के भन्छ, ठ्याक्कै त्यो तरिका कसरी कम्पेयर गर्यौं है हामीले, ठीक छ। ल यसको कति आउँछ त काइनेटिक एनर्जी, यसको आन्सर, फाइनल आन्सर काइनेटिक, फाइनल आन्सर्स के छ त यसको 50 रेडियन पर सेकेन्ड छ एउटा, 50 रेडियन पर सेकेन्ड, अर्को को भ्यालु छ 25000 जूल है, 25000 जूल। यति आन्सर छ है गिवन चाहिँ, तपाईहरुले चाहिँ नोट गर्नु होला। यसको त्यसो भए कति आउने भयो त 25000 जूल्स काइनेटिक एनर्जी गेन आउने भयो। ल यसलाई नोट डाउन गर्नु होला, स्क्रिनशट गर्नु होला मज्जाले है। अनि हामी अर्को क्वेशनतिर जान्छौं। यसरी नै क्वेशनहरु सल्भ हुन्छ। अब यस्तै टाइपको क्वेशन अर्को क्वेशन भ्यालुहरु दियो अथवा अर्को केही, अब तपाईले एउटा क्वेशन बुझेपछि के हुन्छ भने हिन्ट पाउनु भयो का, अर्को क्वेशन गर्ने तरिका, अर्को क्वेशनमा यस्तो भ्यालु दियो भने कस्तो हुन्छ, यताउताको तरिकाहरु सिक्नु भयो क्या तपाईले। ल अब अर्को क्वेशनतिर लागौं है।
अर्को क्वेशन a disc of radius question number 3 हेर्नुस् त a disc of radius 1 meter and mass 5 kg is rolling along a horizontal plane its moment of inertia about its center is 2.5 kg meter square ठीक छ 2.5 kg meter square के भनेछ if its velocity along the plane is 2 meter per second find the angular velocity and the kinetic energy total kinetic energy निकाल्नु भनेछ भनेपछि गिवन भ्यालु पहिले लेख्नु होला है क्वेशन त बुझ्नु भयो होला ठीक छ क्वेशन बुझेपछि बल्ल गिवन भ्यालु चाहिँ लेख्न सुरु गर्नु होला है अब यहाँ हेर्नु रेडियस कति दिरहेछ डिस्क अफ रेडियस 1 मिटर गिवन रेडियस कति रेडियस r equals to 1 meter and mass 5 kg mass कति m equals to 5 kg ठीक छ is rolling along horizontal plane ठीक छ नि horizontal plane मा के भइरहेछ एउटा बडी यसरी रोल भइरहेछ ठीक छ त रोल भइरहेको कन्डिसनमा तपाईहरुले भनेको छु नि के कसरी हुन्छ भनेर if its moment of inertia about its center is यति ठीक छ moment of inertia को भ्यालु दिइरहेछ about its center I equals to कति दिइरहेछ त I equals to कति 2.5 ठीक छ kg meter square if its velocity along the plane is velocity along the meter per second मा छ भने यो linear velocity दिइरहेछ है velocity v equals to 2 meter per second then find its angular velocity find its angular velocity omega equals to what and total energy and के अरे total energy TE equals to what ल यति कुराहरु भयो नोट गर्नु होला हैन नोट गर्नुस् अब यहाँ हेर्नु ल रोलिङ बडीमा एउटा हामीसँग मैले तपाईहरुले भने थिए लिनियर प्लस रोटेशनल दुईटा मोसन हुन्छ लिनियर र रोटेशनल मोसन दुईटा हुन्छ रोलिङमा रोल गरिरहेछ नि त रोलिङ यहाँ हेर्नु शब्द पढ्नु ल रोलिङ इज रोलिङ भनिरहेछ along horizontal plane अब एंगुलर भेलोसिटी निकाल्नु पर्ने अनि टोटल काइनेटिक टोटल एनर्जी निकाल्नु पर्ने हैन त यसको लागि हामीले के गर्न सक्छौं त हिन्ट पाउनु होला है हिन्ट पाउनु होला यसको लागि हामीले के गर्न सक्छौं बुझ्ने फर्स्ट अफ अल हामीलाई के छ भने नि फर्मुला हामीलाई फर्मुला के छ v ओमेगा r ट्राई गरौँ है v ओमेगा r हामीलाई ओमेगा निकाल्नु पर्ने v को भ्यालु छ r को भ्यालु छ छैन नि r को भ्यालु तर r को भ्यालु नभए मोमेन्ट अफ इनर्शिया को भ्यालु त छ नि हैन र मोमेन्ट अफ इनर्शिया को भ्यालु छ तर पनि मोमेन्ट अफ इनर्शिया r को भ्यालु रेडियस यहाँ दिइरहेछ सरी अ बिट कन्फ्युज्ड है r को भ्यालु दिइरहेछ नि सो अब यहाँ r को भ्यालु पनि छ v को भ्यालु पनि छ ओमेगा आउँछ ओमेगा आउनुको अर्थ के हो एंगुलर भेलोसिटी आउनु हो एंगुलर भेलोसिटी आइहाल्यो भने टोटल एनर्जी हामीले कसरी निकाल्ने टोटल एनर्जी के हुन्छ रोटेशनल रोलिङ मोसनमा है काइनेटिक एनर्जी अफ रोटेशनल बॉडी प्लस काइनेटिक एनर्जी अफ रोटेशनल मोशन प्लस लिनियर मोशन ठीक छ तो काइनेटिक 1/2 mv स्क्वायर सरी हाफ i ओमेगा स्क्वायर प्लस हाफ mv स्क्वायर हैन मास छ भेलोसिटी छदै छ i छदै छ ओमेगा को भ्यालु आउँछ हैन अनि यति आयो भने पनि अनि फाइनली हाम्रो टोटल एनर्जी आउँछ है भनेपछि ओमेगा को भ्यालु पनि निकालौं हियर v equals to we know that हामीलाई के थाहा छ त हामीलाई के थाहा छ v equals to ओमेगा r यहाँबाट के आउँछ ओमेगा v by r ठीक छ यहाँबाट के आउँछ ओमेगा equals to v भनेको कति छ भ्यालु 2 r को भ्यालु कति छ 1 कति भयो त 2 रेडियन पर सेकेन्ड ठीक छ 2 रेडियन पर सेकेन्ड आयो यो भनेको हाम्रो ओमेगा को भ्यालु आयो ओमेगा को भ्यालु आयो भने अब टोटल एनर्जी निकाल्ने रोटेशनल अब रोलिङ बडी को लागि के हुन्छ त रोलिङ बडी को लागि के हुन्छ त हामीलाई रोलिङ बडी को लागि रोटेशनल प्लस लिनियर हैन सो हियर हामीले के भन्न सक्छौं टोटल एनर्जी इक्वल्स टु काइनेटिक एनर्जी अफ रोटेशनल बडी प्लस काइनेटिक एनर्जी अफ लिनियर बडी लिनियर मोशन प्लस रोटेशनल मोशन है अब रोटेशनल मोशन मा कति हुन्छ रोटेशनल मोशन मा इक्वल्स टु टोटल एनर्जी इक्वल्स टु 1/2 I ओमेगा स्क्वायर प्लस 1/2 mv स्क्वायर अब सजिलै निस्किन्छ 1/2 I को भ्यालु कति छ त 2.5 ओमेगा को भ्यालु कति आयो
2 स्क्वायर प्लस है प्लस गरौँ 1/2 ए मास कति केजी छ मास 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 5 केजी 5 इन्टु b को भ्यालु कति छ b 2 को स्क्वायर गरौँ यति भएपछि हाम्रो के आउँछ त टोटल एनर्जी आउँछ है यो भनेको हाम्रो के आउँछ टोटल एनर्जी आउँछ सजिलो तरिकाले है त केही पनि गाह्रो छैन र यसको आन्सर हामीलाई कति छ त आन्सर यसको 15 जुल छ है यसको आन्सर छ 15 जुल टोटल एनर्जी 15 जुल छ भनेपछि तपाईहरु क्याल्कुलेट गर्नुस् यसको भ्यालु पनि कति आउनु पर्ने हो क्याल्कुलेट गरेर 1515 जुल आउने पर्ने हुन्छ है यति गर्नु हो भने तपाईलाई 3 मार्क्स पाउनु भयो सजिलो तरिकाले यसो रोटेशनल मोसन गाह्रो लाग्दैछ त छैन नि गाह्रै छैन है ठीक छ गाह्रो छैन यु क्यान सल्भ इजिली सो यसलाई नोट डाउन गर्नु होला यसलाई स्क्रिनशट गर्नु होला है स्क्रिनशट गर्नु भयो होला आई होप आई गेस है त ल हामी के गरौँ भने अगाडि बढौँ है ल यो भइहाल्यो हैन 3 भयो 4 मा जाउँ 4 तिर क्वेशन 4 क्वेशन नम्बर 4 क्वेशन पढ्नु होला एकपल्ट सबैले क्वेशन पढ्नु होला अ बैले डान्सर स्पिन्स अबाउट अ vertical axis at 1 revolution per second ठीक छ 1 revolution per second with her arms folded stretched sorry है with the arms folded the moment of inertia about the axis decreases by 40% ठीक छ calculate the new rate of revolution भनेपछि rate of revolution भनेको frequency हो सिम्पल तरिकाले रेट अफ रिभोल्युसन भनेको फ्रिक्वेन्सी यहाँ हेर्नुस् ल बैलेट डान्सर ठीक छ नि बैलेट डान्सर स्पिन्स के भनेछ बैलेट डान्सर स्पिन्स है अबाउट अ वर्टिकल एक्सिस एट 1 रिभोल्युसन पर सेकेन्ड ठीक छ 1 रिभोल्युसन पर सेकेन्ड गिवन यहाँ हेर्नुस् ल गिवन 1 रिभोल्युसन पर सेकेन्ड भनेपछि इनिशियल फ्रिक्वेन्सी हो है के हो त इनिशियल यो के हो त इनिशियल फ्रिक्वेन्सी भनेको 1 रिभोल्युसन पर सेकेन्ड हो ठीक छ पहिलो फ्रिक्वेन्सी त्यही भएर त हामीलाई दोस्रो फ्रिक्वेन्सी फाइनल फ्रिक्वेन्सी निकाल्न भनिरहेछ न्यू रेट अफ स्पिन भनेको नयाँ फ्रिक्वेन्सी हो ठीक छ विथ आवर आर्म्स स्ट्रेच आर्म स्ट्रेच गर्दाखेरि चाहिँ के थियो त 1 रिभोल्युसन पर सेकेन्डले घुमेको थियो ठीक छ अनि विथ आवर आर्म्स फोल्डेड आर्म्सलाई फोल्ड गरेपछि चाहिँ उसको नयाँ मोमेन्ट अफ इनर्शिया आयो ठीक छ लेट इनिशियल मोमेन्ट अफ इनर्शिया भ्यालु त दिएको छैन तर हामीले एज्युम गर्न सक्छौं इनिशियल मोमेन्ट अफ इनर्शिया I1 इक्वल्स टु हामी लेट गरौँ I मानेर चलो I थियो मोमेन्ट अफ इनर्शिया इनिशियल है अब यहाँ हेर्नु ल आर्म्स फोल्ड गरेपछि फाइनल मोमेन्ट अफ इनर्शिया आयो र त्यो फाइनल मोमेन्ट अफ इनर्शिया चाहिँ के भयो त 40% ले डिक्रिज भएर गयो है भनेपछि अब यहाँबाट आफै निकाल्नुस् फाइनल मोमेन्ट अफ इनर्शिया के भयो त फाइनल मोमेन्ट अफ इनर्शिया डिक्रिज भएर I2 डिक्रिज भएर 40% ले डिक्रिज भयो है 40% ले डिक्रिज I बाट 40% निकालेर हेर्नुस् I बाट के गर्नुस् त 40% अफ I झिक्दिनु है भनेपछि I2 आउँछ हैन भनेपछि I माइनस कति आउँछ त I माइनस 40I/100 हैन यो भनेको कति आउँछ 100 माइनस 40 भनेको 60I/100 आउने भयो हो के न 60I/100 यो क्यान्सल भयो 6/10 ठीक छ ल ठिकै छ I2 इक्वल्स टु कति आयो त हाम्रो फाइनली I2 फाइनल मोमेन्ट अफ इनर्शिया कति आयो 60I/100 हो यति मात्र पोइन्ट सक्नु भयो भने कम्प्लिट भइहाल्यो क्वेशन अब हामीलाई के गर्नु छ नयाँ रेट अफ स्पिन भनेपछि फाइनल फ्रिक्वेन्सी निकाल्नु छ हैन र फाइनल फ्रिक्वेन्सी F2 इक्वल्स टु व्हाट यही पनि निकाल्नु छ हामीलाई F2 फाइनल फ्रिक्वेन्सी इक्वल्स टु व्हाट हैन सो यो हामीले सजिलो तरिकाले निकाल्न सक्छौं है हेर्नु कसरी निकाल्न सक्छौं फाइनल फ्रिक्वेन्सी हामीलाई के थाहा छ भने फ्रम ल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम कन्जर्भेसन अफ एंगुलर मोमेन्टम एउटा कुरा के जान्नु भने यो च्याप्टरको न्यूमेरिकल र सबै कुरामा नि म्याक्सिमम तपाईहरुलाई म्याक्सिमम भनेको एंगुलर मोमेन्टम के कन्जर्भेसनमा बेसिस छ है बेस छ I1 ओमेगा 1 इक्वल्स टु I2 ओमेगा 2 हैन र I1 ओमेगा 1 इक्वल्स टु I2 ओमेगा 2 सो यहाँ हेर्नु हामीलाई I1 को भ्यालु कति छ I छ
ओमेगा 1 भनेको कति हो 2 पाई f1 2 पाई f1 इक्वल्स टु i2 को भ्यालु कति छ 60 i by 100 60 i by 100 इन्टु ओमेगा 2 भनेको 2 पाई f2 है 2 पाई f2 अब यहाँ हेर्नु ल हामीलाई i र i क्यान्सल भयो 2 पाई र 2 पाई पनि क्यान्सल भयो है भनेपछि के भयो त f1 इक्वल्स टु हामीले निकाल्नु पर्ने f2 भनेपछि यहाँ हेर्नु ल f1 इन्टु 100 ठीक छ डिवाइड बाइ 60 इक्वल्स टु के आउने भयो त f2 आउने भयो सजिलो छ हेर्नु मैले के गरे म्याथमेटिक्स गरे f1 इन्टु 100 डिवाइड बाइ 60 उता गयो f2 आउँछ f2 भने कति आउने भयो f1 कति छ 1 रिभोल्युसन पर सेकेन्ड 1 इन्टु 100 बाइ 60 भनेपछि कति आउँछ त जति आउँछ यति हो फाइनल फ्रिक्वेन्सी हेर्नु कति मज्जाले सिम्पल तरिकाले आन्सर आउने भयो है यसलाई सार्नु होला फास्ट ठीक छ सार्नु होला यसलाई मज्जाले कति आउँछ आन्सर यसको आन्सर चाहिँ 1.67 छ है यसको आन्सर चाहिँ कति छ त यसको आन्सर तपाईहरुलाई 1.67 रिभोल्युसन पर सेकेन्ड छ है सो आन्सर विल बी 1.67 रिभोल्युसन पर मिनेट हैन पर सेकेन्ड है युनिट पनि चेक गरेर लेख्नु होला ल यसलाई स्क्रिनशट गर्नुस् म स्पेस दिन्छु स्क्रिनशट गर्नु होला है ल आई गेस स्क्रिनशट भयो होला है ल स्क्रिनशट भयो ल लेट्स मूव टुवर्ड्स नेक्स्ट क्वेशन है अर्को क्वेशन तिर मूव गरौँ हामी राम्रो क्वेशन छ छोटो छरितो तरिकाले हामीले सल्भ गर्न सक्छौं अ डिस्क इज रोलिङ अराउन्ड ठीक छ क्वेशन हेर्नु होला है क्वेशन पढ्नु होला अ डिस्क इज रोलिङ along a horizontal plane having moment of inertia 4 kg meter square ठीक छ about its center and mass 5 kg the velocity along the plane is 2 meter per second if the radius of disk is 2 meter find angular velocity and total kinetic energy दुईटा क्वेशन छ हामीलाई 3 मार्क्स मा है यसलाई खासमा 4 मार्क्स मा हुनु पर्छ तर प्याटर्न नै चेन्ज भएको कारणले चाहिँ 3 मार्क्स सोध्दै गर्छ है ल यहाँ हेर्नु डिस्क इज रोलिङ अराउन्ड फेरि पनि बुझ्नु ल क्वेशन रोलिङ भनेको रोटेशनल प्लस काइनेटिक रोटेशनल प्लस लिनियर है along a horizontal plane having moment of inertia given value फेरि अघि जस्तै सिमिलर टाइपको क्वेशन छ गिवन हेर्नुस् त मोमेन्ट अफ इनर्शिया कति छ मोमेन्ट अफ इनर्शिया I इक्वल्स टु कति छ 4 kg meter square about its center and mass कति अरे mass m equals to 5 kg ठीक छ mass कति अरे 5 kg दिरहेछ mass चाहिँ 5 kg छ ल अब यहाँ हेर्नु ल 5 kg mass the velocity along the plane is 2 meter per second ठीक छ velocity along the plane is velocity v equals to 2 meter per second ठीक छ if the radius of disk is 2 meter radius of disk r equals to 2 meter find angular velocity find के अरे find के भन्ने रहेछ angular velocity omega equals to what अनि अर्को के total kinetic energy equals to what हेर्नु ल फेरि पनि हामीलाई बुझ्नु पर्ने total kinetic energy रोलिङ बडीको kinetic energy रोटेशनल प्लस kinetic energy लिनियर ठीक छ त्यो फर्मुला लागिहाल्छ त्यसको लागि के हुन्छ हाफ यहाँ हेर्नु ल रोटेशनल को लागि के हुन्छ हाफ I ओमेगा स्क्वायर प्लस हाफ mv स्क्वायर मास छ भेलोसिटी छ आई गेस मास र भेलोसिटी दुईटै छ यो लिनियर आइहाल्छ I को भ्यालु पनि छदै छ ओमेगा को भ्यालु निकाल्नु पर्ने ओमेगा भनेको फेरि पनि ओमेगा इक्वल्स टु vr हुन्छ v छदै छ r को भ्यालु पनि रेडियस हामीलाई छदै छ फेरि सेम टु सेम त्यस्तै टाइपको प्याटर्न सेम छ क्वेशन डिफरेन्ट मात्र है सो यहाँ हेर्नु यार हामीले के गर्न सक्छौं v इक्वल्स टु हामीले के गर्न सक्छौं v इक्वल्स टु ओमेगा r ओमेगा जले उल्टो हुन्छ v इक्वल्स टु के अरे ओमेगा r ठीक छ यहाँबाट हामीलाई के निस्किन्छ ओमेगा v by r गरेर ओमेगा निस्किन्छ त ओमेगा को भ्यालु कति भयो त v भनेको 2 r भनेको r r r r r 2 नै छ ठीक छ 2 by 2 भनेको ओमेगा कति आउने भयो त 1 रेडियन पर सेकेन्ड आउने भयो ठीक छ 1 रेडियन पर सेकेन्ड के आयो त ओमेगा को भ्यालु आयो सो ओमेगा को भ्यालु आइदियो भने अब हामीले टोटल काइनेटिक एनर्जी निकाल्नु छ त टोटल एनर्जी भनेको कति हुन्छ काइनेटिक एनर्जी अफ
रोटेशनल बडी प्लस रोटेशनल मोसन प्लस काइनेटिक एनर्जी अफ लिनियर मोसन। ठीक छ, अब गरौँ हाफ हाफ के गर्ने यसको फर्मुला के भन्छ, यही छ फर्मुला। ल यसको टोटल काइनेटिक एनर्जी कति हुन्छ, हाफ आई ओमेगा स्क्वायर प्लस हाफ एमबी स्क्वायर। सजिलो छ है। यति गर्दाखेरि हाम्रो आन्सर निस्किन्छ कति आउँछ त, हाफ आई को भ्यालु कति छ, हाफ 4 इन्टु ओमेगा 1 स्क्वायर प्लस है हाफ मास कति छ 5 केजी 5 इन्टु बी को भ्यालु कति छ, बी कहाँ छ, बी 2 को स्क्वायर। ठीक छ, यति गरौँ। यति गर्दाखेरि टोटल एनर्जी आउँछ है। टोटल एनर्जी यति गर्दाखेरि फाइनली हाम्रो आउँछ कति आउँछ त, कति आउँछ आन्सर हाम्रो 12। आन्सर चाहिँ हाम्रो 12 जुल छ है। आन्सर चाहिँ 12 जुल। यसको आन्सर 12 जुल, एंगुलर भेलोसिटी 1 रेडियन पर सेकेन्ड निस्किने छ। सो यसको आन्सर कति आउँछ 1 to 12 जुल्स है। कति सजिलो तरिकाले हामीले आन्सर निकाल्न सफल भयौं है। सो भेरी इजी है त, धेरै इजी। ल 40 मिनटमा हामीले 5 वटा क्वेशन सल्भ गर्न सक्यौ। यो दिस इज नट ओन्ली 5 क्वेशन्स, दिस इज 50 टाइप्स अफ क्वेशन। क्या 50 क्वेशन, दिस इज इक्वल टु 50 क्वेशन। कसरी, नाउ यु माइट बी थिंकिङ हाउ सर हैन, सोचिन्छ नि त कसरी 50 वटा क्वेशन। ल एउटै क्वेशन त 10 वटा सोधिरहेको हुन्छ नि क्वेशन बैंकमा। एक एक टाइपको क्वेशन 10 वटा सोधिरहेको हुन्छ क्या क्वेशन बैंकमा, त भएन 50 वटा। लजिक है। क्वेशन सार्नु होला, ए आई मीन आन्सर स्क्रिनशट गर्नु होला। ल स्क्रिनशट डन। ओके, आगे बढे, अगाडि बढे। ल नेक्स्ट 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 next question is, wow, a ballet dancer spins with 2.4 revolution per second with her arms outstretched when the moment of inertia about the axis of rotation is I, with her arms outstretched, arms folded, the moment of inertia, ठीक छ, moment of inertia about same axis becomes 0.8 I, find the calculate 0.6 I, calculate the new rate of spin। यो अघि जस्तै क्वेशन छ त अलिकति के छ त भिन्न तरिकाले सोधिरहेको छ, अलिकति फरक तरिकाले सोधिरहेछ। सो यसलाई चाहिँ हामीले डिल गर्न सक्नु पर्यो। यहाँ हेर्नु ल, गिवन भ्यालु के छ त, अ बैलेट डान्सर स्पिन्स विथ इनिशियल फ्रिक्वेन्सी यति। ठीक छ, फाइनल फ्रिक्वेन्सी हामीले निकाल्न भनेको छ। इनिशियल फ्रिक्वेन्सी 2.4 विथ आर्म स्ट्रेच गर्दाखेरि 2.4 रिभोल्युसन पर सेकेन्ड छ। ठीक छ, सो हामीले लेख्दै जाउँ इनिशियल फ्रिक्वेन्सी। क्वेशन हामीले पढिसक्यौं है। इनिशियल फ्रिक्वेन्सी f1 भनेको कति छ त 2.4 रिभोल्युसन पर सेकेन्ड with her arms outstretched when the moment of inertia about the axis is I। so initial moment of inertia कति छ त साथीहरु, initial moment of inertia I1 equals to कति छ त, I1 equals to I छ। ठीक छ, when the with her arms folded, अब arms fold गरेपछि fold moment of inertia about the same axis becomes 0.6 I भनेपछि final moment of inertia कति हुने भयो त, final moment of inertia I2 becomes कति अरे, I2 becomes 0.6 I। अघिको क्वेशनमा हामीलाई यही I2 निकाल्न अलिकति घुमाएर सोधेथ्यो, 40% ले डिक्रिज भएर जान्छ भनेर हैन। अहिले चाहिँ डाइरेक्टली सोधिरहेछ। अब हेर्नु, with her arms folded है, final moment of inertia becomes 0.6 I about same axis, calculate new rate of spin भनेपछि calculate the final frequency है, calculate the के अरे final frequency f2 equals to कति त, यही पो निकाल्न भनिरहेछ नि f2 है। अब यहाँ हेर्नु f2 equals to what, यो सजिलो क्वेशन छ जस्तो लाग्छ मलाई है। सिम्पली यसमा के गर्ने, अघि जस्तै ल के लगाइदिने, ल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम I1 ओमेगा 1 इक्वल्स टु I2 ओमेगा 2 हैन। फ्रम ल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम है, एंगुलर मोमेन्टम हामीले के ल्याउन सक्छौं त, I1 ओमेगा 1 इक्वल्स टु I2 ओमेगा 2 है। I1 ओमेगा 1 इक्वल्स टु I2 ओमेगा 2 लाउन सक्छौं। सो यहाँबाट हामीले के गर्न सक्छौं, हामीलाई निकाल्नु पर्ने f2 हैन। सो I1 को भ्यालु कति छ, I छ, अनि ओमेगा 1 को भ्यालु कति हुन्छ 2 पाई f1 हुन्छ, अनि I2 भनेको 0.6 I छ,
अनि f2 को ओमेगा 2 को भ्यालु 2 पाई f2 हुन्छ है 2 पाई क्यान्सल i र i क्यान्सल भनेपछि f2 निकाल्नु पर्ने फाइनल फ्रिक्वेन्सी f2 भनेको कति आउँछ f1 by 0.6 आउँछ f1 को भ्यालु कति छ 2.4 f2 भनेको कति भयो त 2.4 हैन 2.4 डिवाइड बाइ 0.6 यो भनेको कति आउँछ त f2 6 4 जा 24 हैन भनेपछि 4 कति आउँछ त यो 4 हैन 4 आउँछ 4 रिभोल्युसन पर सेकेन्ड है 4 रिभोल्युसन पर सेकेन्ड इज द करेक्ट आन्सर फाइनल आन्सर ल यसलाई स्क्रिनशट गर्नु होला है त ल यसलाई के गर्नु होला स्क्रिनशट गर्नु होला है यसको आन्सर कति आउँछ त 4 रिभोल्युसन पर सेकेन्ड है क्याल्कुलेट गरेर हेर्नु होला ल स्क्रिनशट भयो होला है भयो होला यो क्वेशन ल अब हामी मुभ गरौँ नेक्स्ट क्वेशन तिर है अब हामी जाउँ अर्को क्वेशन तिर है अर्को क्वेशन हाम्रो के छ ओके नाउ फाइनली वी आर टुवर्ड्स द शॉर्ट क्वेशंस 2 मार्क्स क्वेशन है यो हामी अब 2 मार्क्स को क्वेशन तिर लाग्यौं है अब यसमा कन्सेप्ट अलिकति कन्सेप्टहरु लाउनु पर्ने हुन्छ है कन्सेप्टहरु हाउ कैन यू डिस्टिंग्विश अ रॉ एग एन्ड बोइल्ड एग बाइ स्पिनिङ इच अन द टेबल है रॉ एगलाई र बोइल्ड एगलाई हामीले कसरी डिस्टिंग्विश गर्न सक्छौं दुईटैलाई टेबलमा स्पिन गरेर है त हामीलाई क्वेशनले अब यसको आन्सर हामीले यसरी बुझौं पहिले एक्सप्लेन गर्छु अनि त्यसपछि आन्सर लेखिदिन्छु है अब यहाँ हेर्नु ल एउटा रॉ एउटा टेबलमा हैन यसरी एउटा टेबलमा ठीक छ हामीलाई के छ भने नि एउटा टेबलमा ठ्याक्कै यसरी यो टेबल भइहाल्यो है यो के भइहाल्यो टेबल यो टेबलमा के गर्यो एउटा रॉ एगलाई राख्यो ठीक छ रॉ एग एउटा बोइल्ड एगलाई राख्यो ठीक छ एउटा रॉ एग अनि एउटा बोइल्ड एग दिस इज रॉ एग दिस इज बोइल्ड एग ठीक छ अब एग भनेर अंडा खान मन लाग्छ होला तर नखा मैले ठीक छ यो रॉ एग र बोइल्ड एग जुन छ नि हामीलाई रॉ एग भनेको काँचो अंडा हो बोइल्ड एग भनेको उमालेको अंडा हो ठीक छ अब आफै गेस गर्नु होला अलिकति प्र्याक्टिकली पनि सोच्नु होला है रॉ एग मा चाहिँ के हुन्छ भने काँचो अंडामा ठीक छ काँचो अंडामा सोलिड काँचो अंडामा लिक्विड फ्लुइडी हुन्छ भित्रको येलो पार्टिकल्स फ्लुइडी हुन्छ लिक्विड टाइपको हुन्छ हैन कस्तो हुन्छ त यसको भित्रको पार्टिकल्सहरु फ्लुइडी हुन्छ हैन फ्लुइडी भने लिक्विड टाइपको हुन्छ अनि बोइल्ड एग बोइल्ड गरेपछि पनि बोइल्ड गरिसकेपछि उमालेपछि भित्रको पार्टिकल्सहरु कम्प्याक्ट भएर सोलिड भइदिन्छ हैन के भइदिन्छ सोलिड भइदिन्छ भित्रको पार्टिकल्सहरु जमेर हो के न बोइल्ड भएपछि हो यही कुरा आउँछ हामीले कसरी डिस्टिंग्विश गर्ने त कुन दुईटैलाई मैले घुमाए सर यसलाई पनि घुमाए यसैलाई पनि घुमाए दुईटैलाई घुमाए ठीक छ कुन बढी स्पिडले घुम्छ त टेबलमा त्यसरी हामीले डिस्टिंग्विश गर्न सक्नु पर्यो ल अब यहाँ हेर्नु ल यति दिमाग लगाउनु तपाई लिक्विड को लागि मोमेन्ट अफ इनर्शिया धेरै हुन्छ सोलिड को लागि मोमेन्ट अफ इनर्शिया कम हुन्छ किन होला यसरी त कन्सेप्ट लाउन सकिदैन तर बुझ्नलाई ठीक छ हामीले सर्टकटमा बुझ्नलाई मोमेन्ट अफ इनर्शिया को कन्सेप्टलाई बुझ्नलाई आन्सर निकाल्नलाई म तपाईलाई यसरी सम्झाउँछु हेर्नु ल लिक्विड को इंटरमोलिकुलर डिस्टेंस के हुन्छ लिक्विड को इंटरमोलिकुलर डिस्टेंस के हुन्छ त अलिक बढी हुन्छ हैन ल लिक्विड को इंटरमोलिकुलर डिस्टेंस अलिक बढी हुन्छ सोलिड को इंटरमोलिकुलर डिस्टेंस कति हुन्छ एकदम कम हुन्छ कम्प्याक्ट हुन्छ नि त हैन र कम्प्याक्टली प्याक हुन्छ त इंटरमोलिकुलर डिस्टेंस के भयो त कम हेर्नु इंटरमोलिकुलर डिस्टेंसलाई हामीले r भनौं r को भ्यालु कम छ अनि r को भ्यालु ज्यादा छ ठीक छ लिक्विड को केसमा फ्लुइड अथवा लिक्विड को केसमा r को भ्यालु ज्यादा छ फ्लुइड अथवा लिक्विड सोलिड को केसमा r को भ्यालु कम छ इंटरमोलिकुलर डिस्टेंस को अब r को भ्यालु बढी भएपछि i को भ्यालु पनि obviously बढी हुने भयो यसमा i को भ्यालु obviously कम हुने भयो बुझ्नु ल i को भ्यालु के हुने भयो कम हुने भयो यसमा i को भ्यालु बढ्ने भयो ठीक छ अब हामीलाई कुन बढी स्पिडमा घुम्छ त भन्ने कुरा हो त्यसलाई डिटरमाइन गर्ने ओमेगा हो त ओमेगा को भ्यालु के हुन्छ घट्छ यहाँ पनि यहाँ ओमेगा को भ्यालु के हुन्छ बढ्छ किनभने I is inversely proportional to omega from law of conservation of angular momentum यत्रो पढिसकेपछि त अब यहाँ नबुझ्ने कुरै आउँदैन है भनेपछि यहाँ इन्भर्सली I बढ्यो भने ओमेगा घट्यो I घट्यो भने ओमेगा बढ्यो हो के न त ओमेगा हामीले यहाँबाट डिस्टिंग्विश गर्न सक्यौं हो के न सोलिड को लागि ओमेगा को भ्यालु ज्यादा अनि लिक्विड को लागि ओमेगा को भ्यालु कम हो के न
त हामीले यसरी डिस्टिंग्विश गर्न सक्यौं र एगलाई र बोइल्ड एगलाई। त यसरी हामीले आन्सर के लेख्न सक्छौं फर अ र एग है फर अ र एग द मोमेन्ट अफ इनर्शिया है द मोमेन्ट अफ इनर्शिया ठीक छ मोमेन्ट अफ इनर्शिया के हुन्छ त is less moment of inertia is less than that of fluid than that of boiled egg ठीक छ it is because the nature of particles inside the egg ठीक छ thus हामीले के भन्न सक्छौं thus from law of conservation of अब ल्याङ्ग्वेज मा ट्रान्सलेट गर्दैछु है conservation of angular momentum है law of conservation of angular momentum हामीले के भन्न सक्छौं I is inversely proportional to omega ठीक छ अब हामीले यसलाई रोटेट गर्दाखेरि के हुन्छ I is inversely proportional to omega हुँदाखेरि अब यहाँ हेर्नु I को भ्यालु कसको लागि ज्यादा छ मोमेन्ट अफ इनर्शिया इज लेस र ए को लागि त्यही भएर ओमेगा र ए को लागि के हुन्छ लेस भएको कारणले ओमेगा धेरै हुन्छ सो हामीले यहाँ के लेख्न सक्छौं भने यहाँ हेर्नुस् ल ए कस्तो कोरिएको ल यहाँ हामीले के लेख्न सक्छौं त यसलाई कन्टिन्यू गरे ल यहाँ कन्टिन्यू गरे सो फर र एग द angular velocity is high अथवा more than that of के भन्ने than that of boiled egg ठीक छ than that of boiled egg कसरी बुझ्नु भयो त र एक को लागि मोमेन्ट अफ इनर्शिया कम छ त्यही भएर भेलोसिटी ज्यादा छ है यसरी हामीले कन्क्लुड गर्यौं है त यसलाई तपाईहरुले यसरी बुझ्नु होला ल यसलाई स्क्रिनशट गर्नु र मैले तपाईलाई कन्सेप्ट पनि दिए आन्सर पनि लेखिदिए है यसरी तपाईले 2 मार्क्स पाउनुहुन्छ ल अब अगाडि बढौं है फटाफट अर्को क्वेशन नम्बर 8 ल क्वेशन नम्बर 8 हामीलाई यस प्रकार छ कुरा बुझ्नु होला if the ice on the polar caps of the earth melts how will it affect the duration of the day फेरि पनि त्यही कुरा यहाँ हेर्नु ल पोलर क्याप्स आइस छ हैन अनि पोलर क्याप्स मा मेल्ट भयो ठीक छ त फर्स्ट अफ अल व्हाट यु नीड टु नो इज आइस चाहिँ मेल्ट भएर के बन्छ आइस चाहिँ obviously मेल्ट भएर पानी बन्छ हो केन MELT मेल्ट्स भएर पानी बन्छ हो केन अब मैले तपाईलाई भने आइस भनेको सोलिड हो है अनि वाटर भनेको लिक्विड हो त मोमेन्ट अफ इनर्शिया मैले फेरि पनि कन्क्लुड गरे मोमेन्ट अफ इनर्शिया सोलिड को लागि के हुन्छ r को भ्यालु कम भएको कारणले इंटरमोलिकुलर डिस्टेन्स भ्यालु कम भएको कारणले i को भ्यालु पनि कम हुन्छ अनि यसको r को भ्यालु धेरै भएको कारणले i को भ्यालु पनि धेरै हुन्छ यति बुझेपछि त अब हामीले के छ र यति बुझेपछि हामीले कन्क्लुड गरिहाल्छौं यहाँ हेर्नु ल I is inversely proportional to omega हो अब यहाँ ओमेगा भनेको ड्युरेसन हाउ विल इट इफेक्ट द ड्युरेसन अफ द डे भन्ने रहेछ हैन त ड्युरेसन भनेको टाइम पिरियड हो त ओमेगा भनेको 2π/t पनि फर्मुला हामीलाई थाहा छ भनेपछि कति हुन्छ I is inversely proportional to 2π/t हैन 2π/t अब यो रिभर्स भएको कारणले के हुन्छ I is डाइरेक्टली प्रोपोर्शनल टु t यहाँ हेर्नु ल t भनेको टाइम पिरियड ठीक छ t भनेको टाइम पिरियड अब यहाँ हेर्नु न आफै I को भ्यालु I र t मा डाइरेक्टली रिलेसन भएको कारणले I को भ्यालु घट्यो भने टाइम पिरियड पनि के हुन्छ घट्छ अनि I को भ्यालु धेरै भएको कारणले टाइम पिरियड के हुन्छ बढ्छ त अब यहाँ हेर्नु आइस चाहिँ मेल्ट भइसकेपछि पानी बन्यो त पानीको लागि के भयो त पानीको लागि I को भ्यालु धेरै भएको कारणले टाइम पिरियड के भयो त बढ्यो त कसरी इफेक्ट गर्यो टाइम पिरियड अफ डे मा कसरी इफेक्ट गर्यो टाइम पिरियड विल इन्क्रिज है टाइम पिरियड विल के त इन्क्रिज सो हामीले यसरी आन्सर लेख्न सक्छौं बुझ्नु भयो होला अब है यसरी हामीले
बुझ्यौं है ल यहाँ हेर्नु if the ice on the polar caps ice on the polar caps melt ठीक छ it gets converted into के अरे it gets converted into water हो नि it gets converted into water अब water मा कन्भर्ट हुन्छ thus the moment of inertia will के हुन्छ त मोमेन्ट अफ इनर्शिया के हुन्छ इन्क्रिज हुन्छ ठीक छ मोमेन्ट अफ इनर्शिया इन्क्रिजेस त्यहाँ हेर्नु मोमेन्ट अफ इनर्शिया वाटरमा कन्भर्ट हुँदा इन्क्रिज हुँदा रहेछ है फ्रम यो इक्वेशनहरु देखाइदिँदा बेस्ट हुन्छ है अनि टिचरले बुझ्नुहुन्छ ल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम हामीलाई के थाहा छ त फ्रम ल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम हामीलाई के थाहा छ भने I is इन्भर्सली प्रोपोर्शनल टु ओमेगा अनि ओमेगा भनेको के हो त ओमेगा भनेको 2π/t हो टाइम पिरियड को टर्म्स मा त यसलाई रिभर्स गर्दाखेरि रेसिप्रोकल गर्दाखेरि I is डाइरेक्टली प्रोपोर्शनल टु t आउँदै रहेछ हैन र त I is डाइरेक्टली प्रोपोर्शनल टु t so if the ice melts into water ice melts into water then moment of inertia increases as a result time period will also increase water the time period के हुन्छ त the time period will increase time period के हुन्छ त increase हुन्छ किनभने moment of inertia increase भइरहेछ र दुईटै डाइरेक्टली प्रोपोर्शनल भएको कारणले increase हुन्छ I बढेपछि टी पनि बढ्छ है यसलाई स्क्रिनशट गर्नुस् त यसलाई स्क्रिनशट गर्नुस् बुझ्नु भयो होला कन्सेप्ट ठीक छ कन्सेप्ट पनि बुझ्नु भयो होला यसलाई स्क्रिनशट पनि गर्नुस् है ल धेरै सजिलो छ ठीक छ केही पनि गाह्रो छैन जस्तो लाग्छ मलाई है ल यसलाई स्क्रिनशट गर्नुस् छिटो छिटो ल सक्यो क्वेशन अब हामी अर्कोतिर लागौं अलिकति है आई गेस दिस इज द लास्ट क्वेशन अनि तपाईहरुको लास्ट क्वेशन हो सो लास्ट क्वेशन चाहिँ एकदम ध्यान दिएर हेर्नुस् अ फ्यान विथ ब्लेड्स टेक्स लंगर टाइम टु टेक एट कम टु रेस्ट देन विदाउट द ब्लेड्स व्हाई एउटा फ्यान छ हैन त्यो चाहिँ टाइम बढी लाग्छ क्या यदि ब्लेड छ के भन्छ टेक्स लंगर टाइम टु कम रेट मतलब ब्लेड भएको फ्यान चाहिँ लामो टाइम लाग्छ रेस्टमा आउन र फ्यानमा ब्लेड नभएको केसमा चाहिँ अलिक छिटो रेस्टमा आइहाल्छ भनेर क्वेशनले सोधिरहेछ त हामीले यसमा कसरी बुझ्न सक्छौं भने नि स्टुडेन्ट्सहरु हामीले यसलाई यसरी बुझौं ल फ्यान छ ठीक छ के छ त फ्यान छ एउटा फ्यान अर्को फ्यान छ यसरी अर्को फ्यान छ ब्लेड वाला ठीक छ अर्को फ्यानमा ब्लेड छ एउटा फ्यानमा ब्लेड छैन ल एउटा फ्यानमा ब्लेड छ एउटा फ्यानमा ब्लेड छैन त यो एक्सिस अफ रोटेसन यही हो हैन यहीबाट त यही एक्सिस को त रोटेट गर्छ फ्यान हो के हैन त रोटेट गर्दाखेरि यहाँ हेर्नु ल रोटेट गर्दा यसरी टेबल फ्यान हो क्या इमेजिन गर्नु टेबल फ्यानमा ब्लेड छैन अर्कोमा टेबल फ्यानमा ब्लेड छ त्यो एक्सिस त हाम्रो पोइन्ट त यही हो नि रोटेसनको यसो हुँदाखेरि r को भ्यालु धेरै हुन्छ यसो यसमा r को भ्यालु कम हुन्छ हो के डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन हो यो भनेको कति बेला हुन्छ mr² I = mr² हो हैन यो मासलाई हामीले यति बेला के हुन्छ भने मासलाई कन्स्ट्यान्ट हामीले यसमा के लिम त मासलाई कन्स्ट्यान्ट लिएर लेट अस टेक दिस मास एज कन्स्ट्यान्ट भने I = के हुन्छ डाइरेक्टली प्रोपोर्शनल टु r² हैन I डाइरेक्टली प्रोपोर्शनल टु r² त r को भ्यालु कम हुँदाखेरि I को भ्यालु पनि के हुन्छ कम हुन्छ यसमा r को भ्यालु धेरै भएको कारणले I को भ्यालु बढी हुन्छ है अब यहाँ हेर्नु I इज इन्भर्सली प्रोपोर्शनल टु ओमेगा त I को भ्यालु कम हुँदाखेरि ओमेगा को भ्यालु के हुन्छ बढी हुन्छ अनि यसमा ओमेगा को भ्यालु के हुन्छ कम हुन्छ भनेपछि ब्लेड वाला फ्यान को ओमेगा कम भयो है अनि विदाउट ब्लेड वाला फ्यान को के भयो त ओमेगा धेरै भयो हो के न विदाउट ब्लेड वाला फ्यान को के भयो त विदाउट ब्लेड वाला फ्यान को के भयो ओमेगा धेरै भयो भनेपछि बिना ब्लेड को फ्यान को स्पिड धेरै रहेछ हो के न बिना ब्लेड को फ्यान को स्पिड के रहेछ त धेरै रहेछ हो अनि अब यहाँ हेर्नु ल यसलाई हामीले टाइम पिरियड सँग कम्पेयर गर्दाखेरि ठीक छ यसलाई हामीले अब यहाँ ओमेगा को भ्यालु के हुँदै रहेछ त ओमेगा को भ्यालु
डिक्रिज ओमेगाको भ्यालु के हुँदो रहेछ ब्लेड वाला फ्यानमा डिक्रिज हुन्छ मतलब ओमेगाको भ्यालु के हुन्छ त डिक्रिज हुन्छ ब्लेड वाला फ्यानमा त्यही यहाँ हेर्नु ल बुझ्नु भयो कि बुझ्नु भएन सिम्पली छ यही ओमेगाको सँग हाम्रो रिलेसन आयो त हामीलाई टाइम पिरियड सँग के छ रिलेसन डाइरेक्टली प्रोपोर्सनल छ अघि भर्खरै हामीले गर्यौं हो के हैन त डाइरेक्टली प्रोपोर्सनल भएको कारणले ओमेगा यसको धार धेरै ओमेगा धेरै छ भने टाइम पिरियड कति हुन्छ यसरी बुझ्नु ओमेगा भन्दा पनि आई कम छ भने हैन आई कम छ भने हामीलाई टाइम कति हुन्छ टाइम पिरियड पनि कम हुन्छ हैन विदाउट ब्लेड को लागि टाइम पिरियड पनि कम हुन्छ हो अनि विथ ब्लेड को लागि ओमेगा को भ्यालु कम भएको कारण आई को भ्यालु धेरै भएको कारणले टाइम पिरियड पनि धेरै हुन्छ त ब्लेड वाला फ्यान को लागि टाइम पिरियड धेरै लाग्दो रहेछ ब्लेड वाला फ्यान को लागि टाइम पिरियड लङ लाग्दो रहेछ बुझ्नु भएको बुझ्नु भएन आइन फेरि बुझाइदिन्छु है हेर्नु ब्लेड वाला फ्यान को लागि के भयो त ब्लेड वाला फ्यान को लागि आर को भ्यालु धेरै हुँदा आई को भ्यालु पनि धेरै जसकारणले टाइम पिरियड पनि धेरै यति त हो नि कुरा हैन टाइम पिरियड पनि धेरै अनि विदाउट ब्लेड वाला फ्यान को लागि के भयो त विदाउट ब्लेड वाला फ्यान को लागि आर को भ्यालु कम है आर को भ्यालु कम भएको कारणले मोमेन्ट अफ इनर्शिया पनि कम जसकारणले टाइम पिरियड पनि कम त भनेपछि ब्लेड भएको फ्यानलाई चाहिँ लामो समय लाग्ने भयो सो हामीले के यसरी यो भनेको कति बेला भयो त मासलाई कन्स्ट्यान्ट लिँदाखेरि है त हामीले के भन्न सक्छौं टेकिङ मास कन्स्ट्यान्ट है त टेकिङ मास कन्स्ट्यान्ट मासलाई हामीले के गर्यौं त कन्स्ट्यान्ट लिएर टेकिङ मास कन्स्ट्यान्ट द मोमेन्ट अफ इनर्शिया है त द मोमेन्ट अफ इनर्शिया ठीक छ अफ ब्लेडेड फ्यान इन्क्रिजेस ठीक छ नि ड्यू टु विच इट्स टाइम पिरियड अल्सो के हुन्छ त स्टुडेन्ट्स अल्सो टाइम पिरियड अल्सो increases ठीक छ thus a bladed fan takes के भन्ने त takes longer time than the non-bladed fan okay then the non-bladed fan सिम्पल तरिकाले यति कन्क्लुड भयो यति बुझ्नु भयो होला है अब यो मासलाई मैले कन्स्ट्यान्ट लिएर अब मैले मासलाई कन्स्ट्यान्ट लिदिन है एम आई इक्वल्स टु एमआर अब जरुरी छ दुईटै फ्यानको मास सेम हुन्छ छैन नि जरुरी छैन नि मास सेम नै हुन्छ कुनै भारी पनि हुन्छ कोही हल्का पनि हुन सक्छ त मासलाई कन्स्ट्यान्ट नलिएर चाहिँ कसरी गर्न सकिन्छ त मासलाई कन्स्ट्यान्ट नलिएर ठीक छ आई इक्वल्स टु एमआर स्क्वायर हो है मासलाई कन्स्ट्यान्ट नलिने हो भने यहाँ हेर्नु मासलाई कन्स्ट्यान्ट नलिने हो भने चाहिँ के हुन्छ भने हियर without taking mass constant ठीक छ without taking mass constant हामीलाई यति बेला हामी के भन्न सक्छौं I equals to हामीलाई के छ फर्मुला I equals to mr स्क्वायर हैन फर्मुला हामीलाई I equals to mr स्क्वायर छ है त ब्लेडेड फ्यान को मास डेफिनेटली धेरै हुन्छ हामीलाई थाहा छ के थाहा छ त हामीलाई मास अफ ब्लेडेड फ्यान मास अफ के अरे ब्लेडेड फ्यान इज ग्रेटर देन मास अफ के भन्नुस् त मास अफ नन ब्लेडेड फ्यान है यसरी बुझ्नु भयो ठीक छ मास अफ ब्लेडेड फ्यान डेफिनेटली ग्रेटर देन नन ब्लेडेड फ्यान हुन्छ है मास धेरै भएपछि के हुन्छ त मास धेरै भएपछि के हुन्छ त मोमेन्ट अफ इनर्शिया पनि बढी हुन्छ ठीक छ कसको त ब्लेडेड फ्यान को हैन त मोमेन्ट अफ इनर्शिया म लेखिदिन्छु मोमेन्ट अफ इनर्शिया अफ ब्लेडेड फ्यान इज ग्रेटर देन मोमेन्ट अफ इनर्शिया अफ नन ब्लेडेड फ्यान ठीक छ ब्लेडेड फ्यान को मोमेन्ट अफ इनर्शिया ग्रेटर हुन्छ नन ब्लेडेड फ्यान को भन्दा अब यहाँ हेर्नु ल ब्लेडेड फ्यान को मोमेन्ट अफ इनर्शिया ज्यादा भएपछि टाइम पिरियड कसको भयो त धेरै टाइम पिरियड अफ ब्लेडेड फ्यान इज ग्रेटर देन टाइम पिरियड अफ नन ब्लेडेड फ्यान भनेपछि दुईटै केसमा सेमै आउँदै रहेछ मासलाई कन्स्ट्यान्ट नलिए पनि के हुँदै रहेछ त टाइम पिरियड अफ ब्लेडेड फ्यान नै के हुँदै रहेछ त
टाइम पिरियड अफ ब्लेडेड फ्यान नै ग्रेटर हुँदो रहेछ। त टाइम पिरियड धेरै हुनु भनेको के हो त? टाइम पिरियड धेरै हुनु भनेको टाइम धेरै लाग्नु हो। त टाइम धेरै लाग्नु भनेको के हो त? इट टेक्स लङ्गर टाइम टु कम एट रेस्ट। सो यसलाई स्क्रिनशट गर्नु होला। मैले तपाईहरुलाई पुरै इलाबोरेट गरेर एक एक गरेर बुझाइदिएको छु है। सो यसमा तपाईहरुलाई केही पनि तकलिफ चिन्ता नहुनु पर्ने हो। र आजलाई हाम्रो ओल्ड इज गोल्ड सल्युसनहरु यति गर्यौं हामीले है। वी हैव डन डिफरेंट टाइप्स अफ क्वेशन, सर्ट पोसिबल क्वेशन्सहरु यति नै हो है। लङ क्वेशन्सहरु तपाईहरुलाई मैले डेरिभेसन्सहरु फर्स्ट थ्योरी क्लासमा गराइ नै दिएको छु। न्यूमेरिकल्सहरु यति टाइपको 5-7 वटा जति टाइपको गर्नु हो भने चाहिँ तपाईले 6-7 वटा टाइपको गर्नु हो भने अरु न्यूमेरिकलहरु पनि आसानीले सल्भ गर्न सक्नुहुनेछ। यदि सल्भ गर्न सक्नु भएन भने आई एम हियर विथ यु, नो प्रब्लम। सो यो सबै कम्प्लिट र भिडियोजहरु तपाईहरुले वाच गर्नुहोस् है। र तपाईहरुको जति डाउटहरु छ सबै सल्भ हुन्छ। ठीक छ, हामीले लाइभ क्लासेसहरु पनि गर्ने छौं जसमा हामीले डाउट सल्भिङ क्लास गर्ने छौं। जस्तै रोटेशनल मोसन तपाईहरुले पढ्नु भयो कम्प्लिट थ्योरी र ओल्ड इज गोल्ड कम्प्लिट भयो दुईटा सर्टमा। ठीक छ, अब तपाईलाई डाउट सल्भिङ क्लास हुन्छ। डाउट सल्भिङ क्लास लाइभ हुन्छ जसमा तपाईहरुले आफ्नो डाउट्सहरु राख्न सक्नुहुनेछ है। सो यति भएपछि आजलाई यति भयो। सो मीट यु इन द नेक्स्ट क्लास विथ नेक्स्ट च्याप्टर। सो दिस इज द एन्ड अफ च्याप्टर। थ्यांक यू सो मच फर वाचिङ। थ्यांक यू सो मच फर योर पेशेन्स एन्ड जति पनि प्रब्लम्सहरु आगामी दिनमा हुन्छ वी आर विथ यु है। नेक्सन इज विथ यु, प्रशान्त दास इज विथ यु। सो थ्यांक यू एभ्रीवन। सो मीट यु सुन इन द नेक्स्ट भिडियो। थ्यांक यू।